पार्टी त कब्जै गरेको हो नि त, एकता एकीकरण गर्ने भनेर मैले उसलाई पनि दिएको छ, उसलाई पनि दिएको छ, उसलाई 200 सिट, उसलाई के सिट, उसलाई के सिट। म त एउटा बलिराजा भन्ने थियो, जसले जे माग्यो दिन्थ्यो भने यस्तै, जसले जे माग्छ त्यो गरे। मेरो त्यो स्वभाव पनि छ, प्रचण्ड आए प्रधानमन्त्री मागे दिए अस्ति पनि, यस्तो गर्ने मान्छेलाई पनि मैले प्रधानमन्त्री मागे दिएँ। माधवजीले राष्ट्रपति माग्दै हुनुहुन्थ्यो, होइन खाने भाइ खाऊ पनि भने हो, तर कुरो के हो भने पहिले पार्टीमा त आउनु पर्ला नि त, अन्त अन्तका मान्छेलाई भोट हाल्नु त हामी किन हाल्नु, पार्टीमा आऊ, पार्टीमा आउनु पऱ्यो, पार्टी मिलाउनु पऱ्यो, पार्टीलाई मजबुत बनाउनु पऱ्यो, त्यो कुरामा प्रतिबद्धता हुनु पऱ्यो। त्यसो भए सप्रिन्छु भनेपछि त विचार गर्न सकिन्छ, तर उहाँ सप्रिनेवाला होइन। उहाँले आफैले भन्नु भने प्रचण्डले मैले मसँगको कुरा त भन्नु भएन, प्रचण्डले मलाई राष्ट्रपति हुनुहोस् भन्नुभयो, मैले मानिनँ, काङ्ग्रेस नै हुनुपर्छ भनेर मैले अड्डी लिएँ भनेर त प्रचण्डले नै के अरे माधव नेपालले नै भन्नुभयो त, आफै आफ्नै मुखले हो माधव नेपाल त्यही मान्छे हो है, उहाँकै मुख साविति, यो मैले भने होइन माधव नेपालले भने। महिला दिदीबहिनीहरूले यस्तो अवस्थामा ठुल्ठुला हस्ती भनेका नेताहरू, नाम चलेका, कोही राम्ररी अगाडि उभिएर बोल्न नपाइने, घोषणा बोल्दैछु गर्ने नेताहरू, साँडेले जस्तो परपरे फु गरेर चाहिँ दम्काउने नेता, पार्टीलाई पर्या बेला त छैन, उनीहरू नै पो एउटा खाबु उखेल्छ, अर्को छानो भत्काउँछ, अर्को के गर्छ, ओहो, कोही झ्याल उखेल्छ, कोही ढोका भत्काउँछ, कोही पर्खालको इँटा निकाल्छ, उधम गरे त्यस्ता नेताहरूले। त्यति बेला महिला दिदीबहिनीहरू झुरुक्कै उठेर पार्टी जोगाउने काममा लागे, युवाहरू लागे, नेताहरूले बोल्नुहुन्न है चुप चुप भनेका बेला, युवाहरू सडकमा निस्किए, मैदानमा निस्किए, नेकपा एमालेको पक्षमा नारा लगाए, एमाले भन्ने नाम सुन्न नभएका बेला, एमाले भन्न पाइन्न भनेका बेला, त्यस्ता बेलामा युवाहरू निस्किए, विद्यार्थीहरू निस्किए, हाम्रो त पुत्ला जलाएर हिँडे बेला, त्यस्तो अवस्था। त्यति बेला युवा विद्यार्थी महिलाहरू निस्किए, धेरै प्रशंसा योग्य कुरा हो यो चेतना। यसरी अहिलेको संविधानमा, अहिलेको संविधानमा 33% महिला र धेरै ठाउँमा 753 पालिकामा अल्टरनेट गर्नुपर्ने प्रमुख उपप्रमुख, यो त गरेका छौँ, सभामुख उपसभामुखमा अल्टरनेट हुनुपर्ने, राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्षमा अल्टरनेट हुनुपर्ने, अब राष्ट्रपतिमा समस्या आइरहेको छ, राष्ट्रपति उपराष्ट्रपति अल्टरनेट हुनुपर्ने कि नपर्ने भन्दा दस दलीय गठबन्धन जुन छ त्यो त महिला विरोधी छ। अस्ति नै पनि 10 दलीय गठबन्धन, कति दलीय त्यस बेला 5-7 दलीय थियो, ती दलीय गठबन्धनहरूले विभिन्न पार्टी एउटा गठबन्धनबाट एउटा उम्मेदवार एक ठाउँ उठाउने, तर छुट्टै छुट्टै पार्टीको हैसियतमा उठाएको भनेर प्रमुखमा पनि महिला के अरे पुरुष, उपप्रमुखमा पनि पुरुष गरेर फरक फरक पार्टीले उठाएको हो नि भनेर उनीहरू गठबन्धनको साझा क्यान्डिडेट दिँदैछन् नमिलाइकन। गठबन्धनको साझा क्यान्डिडेट दिएपछि एउटा महिला एउटा पुरुष गर्नु पर्दैन, तर उनीहरूले त्यसलाई कानुन छले, त्यो कानुन छलेको कुरो कमसेकम राजनीति र राजनीतिक अनुहार फैसलामा नहेर्ने हाम्रा न्यायिक निकायहरू वा निर्वाचन आयोग भएको भए त्यो कुरा सदर हुन सक्दैन थियो, तर त्यस्तो भइदियो। संविधानले एउटा एउटा हुनै पर्ने भनेपछि
नभएर हुन्छ? गर्नै पर्छ नि। अब आजसम्म पनि दस दलीय गठबन्धन जाल झेल गर्न खोजिराखेका छ अर्को समुदाय भनेर। यसको मर्म अर्को समुदायसँग होइन खासमा। पुरुष हुन्छ भने महिला, महिला हुन्छ भने महिला हुन सक्थ्यो, तर त्यो कुरा स्पष्ट भएन संविधानमा। महिला महिला राष्ट्रपति भयो भने उपराष्ट्रपति महिला हुन नसक्ने भन्ने कुरा होइन, तर अहिलेको अवस्थामा त्यो सम्भव होइन कि जस्तो संवैधानिक व्यवस्था देखिन्छ। जे होस्, हामी समानताका लागिको सङ्घर्षमा छौँ।